एकजना पत्रकारले सोध्यो रे, तपाईँ जहिले पनि बाहुनको विरोध गर्नुहुन्छ, यदि बाहुन र सर हजारवटा गोमन साप एकैचोटि आयो भने कसलाई मार्नुहुन्छ भनेर सोधेछ अरे क्या झारखण्डको एकजना रामासम्म इभी पेरियरलाई। अनि पत्रकारले जवाब मुस्कुराउँदै दियो अरे, सबभन्दा पहिला म ब्राह्मणलाई मार्छु। अब समग्रमा मैले के भन्छु, आर्य ब्राह्मणको यति होइन, आर्य ब्राह्मणको होइन, उसको प्रवृत्तिको। आर्य भने के हो, आर्य भनेको चाहिँ के त, आर्य भनेको त वास्तवमा आर्य भनेको नि बुद्धको ग्रन्थबाट चोरेर लगेको आर्य शब्द। बुद्धको ग्रन्थमा आर्य सत्वको कुरा छ, तर हिन्दूको कुन चाहिँ ग्रन्थमा आर्यको कुरा छ? पछि ल्याएको चाहिँ टिकामा छेपकमा अधिपत्य प्यारामा चाहिँ थपेर आर्य भयो भन्दैमा आर्य त उनीहरू त होइन नि त वास्तवमा। आवाज विहीनहरुको आवाज सब्स्क्राइब। आदरणीय दर्शकबिन, भोजपुर जिल्लाको हतुवागढी वडा नम्बर 4 स्थित जुन एकजना वृद्धालाई वडा अध्यक्ष चन्द्र कार्कीले चाहिँ एक किसिमको दमन गरे जस्तो यतिखेर सामाजिक सञ्जालमा भिडियोहरू आइरहेको छ, यस विषयमा हामी केही बहस छलफल गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोलसँग हामी केही बहस गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई मङ्गलासिनी। जय मङ्गल। विशेष गरेर जुन चन्द्र कार्की वडा अध्यक्ष चन्द्र कार्कीले वृद्धमाथिको जुन हरकत देखायो होइन, देखाउनु भयो, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ? सिधै हेपेको देखियो। कसरी, अब 70 वर्षको वृद्धालाई एउटा काम मागेको भिडियोमा चाहिँ आएको छ होइन, अब काम माग्दाखेरि हेपेको हेप्नु पाइन्छ र? अब हेप्यो, हेपिरहेको छ, पेलिरहेको छ, गाली गरेको छ। हेप्नुपर्ने कारण चाहिँ के होला? काम मागेको अपराध हो, काम माग्नु अपराध हो। तर वृद्ध थियो नि त, 70 वर्ष पुगेको वृद्धले काम गर्नु सक्ने स्थिति, चोरेर खाने देश हो नि त, सक्ने स्थिति पनि त थिएन, चोरेर खा अब खानुपर्ने होला उसो भए, यही बुझ्नु पर्यो। काम गरेर खान्छु भन्दाखेरि त बुढोलाई चाहिँ भनेर यसरी चाहिँ धारा किटेर गाली गलज गर्ने राम्रो हो त? काम गरेर खान्छु भन्दाखेरि 70 वर्षको एजमा म काम गरेर खान्छु, त्यो पनि आफ्नो बाध्यता व्यवस्था होला नि, होइन र? होइन, यतिखेर जुन कोरोनाको महामारीमा कोरोनाको कहर चलिरहेको बेला मान्छेहरू भटाभट मरिरहेको बेला त्यस्तो 70 वर्ष पुगेको वृद्धालाई कोरोनाको पनि त असुरक्षित हुनसक्छ, होइन त्यो उहाँले त राम्रै काम गरेको हो नि, काम नदिएर होइन, असुरक्षित भन्ने आफ्नो ठाउँमा छ, काम नदिनु पनि वडा अध्यक्षको कुरा भयो, काम अब छ भने दिने हो, छैन भने नदिँदा के फरक परेन। तर अब एकजना वयोवृद्ध पितृ भइसकेको पितृ जस्तो मान्छेलाई गाली गरेर उत्तेजनामा आएर आफ्नो पदीय मर्यादा समेत भुलेर गाली गर्नु राम्रो हो त? एउटा सरकारको प्रतिनिधि हो नि त ऊ, जनप्रतिनिधि, एउटा सरकार जे भने राज्यको चाहिँ एउटा राज्यसँग चाहिँ लिङ्क भएको मान्छे त वडा अध्यक्ष नै हो। वडा अध्यक्षसँग चाहिँ मलाई अप्ठ्यारो पर्यो, मलाई काम देऊ भन्दा म गरेर खान्छु भन्दाखेरि अपराध त भएन नि त, अपराध त होइन। तर वडा अध्यक्षको कुराले के गर्यो भने यो त अपराध जस्तै हो भन्ने भयो क्या, यो भने के हो भने हे पायो सक्ने स्थिति पनि त थिएन नि त, होइन सक्दैन भने दिनै पर्छ भन्ने पनि त होइन नि त, त्यही नदिनु त खोजेको हो, नदिन त तपाईँले चाहिँ यो सम्भव छैन, 2-4 पैसा बरु तेरो गोजीमा हालेर खुसी बनाएर पठाएको भए त हुन्थ्यो त, के तथानाम झपार्नुपर्छ, तथानाम चाहिँ गाली गर्नुपर्छ? अनि त्यो त एउटा चाहिँ अहम्ता देखियो नि त, घमण्ड पनि देखियो नि त, म 90% राईहरूले चाहिँ जिताएर पठाएको भनेर चाहिँ घमण्ड गरेर त, अनि एउटा वयोवृद्ध निमुखा जिताएको त हो नि त, अनि भोट त हिजो उसको पनि के अरे चाहिँ उसले पनि त दियो होला नि त, त्यही 90% राईहरूले नि दिएको हो नि त भोट, त्यही त 90% राईको एउटा चाहिँ पितृ हो नि त ऊ त,
त्यो समाजको अगुवा होला, त्यो समाजमा चाहिँ एउटा बुढोपाका मान्छेमा गनिन्छन् भनिसकेपछि, बुढोपाका भनेको त हाम्रो समाजमा त के हुन्छ, एउटा चाहिँ पितृ हो होइन, हाम्रो त पुर्खा हो, हाम्रो त चाहिँ के अरे चाहिँ गार्जेन हो, अभिभावक भन्ने हुन्छ नि होइन, भनेपछि त्यत्रो 90% राईहरूको एउटा चाहिँ प्रतिनिधिले त्यही राईहरूलाई चाहिँ मरे मर भनेर यस्तो खालको गाली बेजती, यो गाली यो बेजती भन्दा पनि नि होइन, तपाईँहरूलाई जुन क्षेत्री बाहुनहरूले गरेको कुनै पनि कामहरू मनै पर्दैन होइन, त्यही भएको कारणले गर्दा यो धेरै कामभन्दा धेरै गाली देख्नु भयो होइन, मन पर्ने काम चाहिँ के छ त लो भनिदिनुहोस् न, राम्रो काम पनि त गरेको छ होइन, राम्रो काम वृद्धले एउटा वृद्ध कोरोना पीडित नहोस् सुन्नु न होइन, राम्रो काम गर्ने राम्रो काम गर्नेलाई पनि हामीले चाहिँ स्याबास नै गरेका छौँ दिएका छौँ, नराम्रो त भनेको छैनौँ नि, हामीले त्यस्ता मान्छेहरूलाई बारम्बार हामीले नाम उच्चारण गर्ने नाम पनि छन् जसले राम्रो काम गरेका छन्। गोविन्द केसीले चाहिँ ल एउटा चाहिँ दूरदराजमा पनि मेडिकल के अरे चाहिँ एउटा हस्पिटल खोल्नुपर्छ भन्दाखेरि गोविन्द केसी चाहिँ फटाओ भनेर हामी हिँडेको त छैनौँ त, छैन छौँ त, तर अधिकांश अधिकांश होइन, अधिकांश भनेर नबुझौँ होइन, अधि के अरे चाहिँ समग्रमा नबुझौँ, अधिकांश आंशिक रूपमा हामीले कहाँ त्यो चाहिँ के हो भन्दाखेरि केही शासन सत्तामा बस्ने जस्तो रविन्द्र मिश्रले चाहिँ 5 अरबको चाहिँ व्हाइट बडी काण्डमा चाहिँ घोटालो गर्यो भनेर चाहिँ के अरे समाचार आयो, त्यसको कुनै छानबिन भएन। गोकुल बास्कोटा अब नामै लिँदाखेरि पनि गोकुल बास्कोटा पनि 70 काण्डमा मुछेको, अनि अझै गोकुल बास्कोटा त त्यही छानबिनमा पनि ऊ आफै बस राखेको भनेर समाचार पनि आएको तपाईँले सुन्नुभयो होला मिडियामा होइन, अनि भानुभक्त ढकालले पनि अनियमितता गरेको कुरा आयो आएको छ नि त बकरेल ती, अनि यस्ता अनि केपी ओली आफै भ्रष्टाचार काण्डमा चाहिँ को संरक्षक भनेर चाहिँ एमनेस्टी के अरे चाहिँ एन्टी करप्सनले चाहिँ उसले चाहिँ भन्यो कि संरक्षण आफै भन्यो, भनिसकेपछि अब हामीले चाहिँ उनीहरूले चाहिँ गलत गर्यो भन्दाखेरि गलत गर्न त उनीहरू ठाउँ ठाउँमा पनि उनीहरू छ, अब हाम्रो मान्छे त्यहाँ भए पो भएका एक दुईजना होला, त्यो पनि के हो भन्दाखेरि अब त्यहाँ भ्रष्टाचार गर्न सिक्वेन्स मिलाउन सक्ने स्थिति छैन, के पो कहाँबाट भ्रष्टाचार गर्छ, एक दुईजनालाई चाहिँ भ्रष्टाचार गर्छन् त्यो सङ्गत गर्दाखेरि सङ्गत गुनाको फल उनीहरूले प्राप्त गर्ने, त्योभन्दा यहाँका चाहिँ मूलवासी मङ्गोल समुदायले त्यस्तो धेरै भ्रष्टाचार गरेको काण्डहरू मैले देखेको छु, तर गर्ने त उनीहरू छ नि त, किनभने उनीहरू त्यो ठाउँमा छन्, उनीहरूको वर्चस्व छ, त्यसो भएकोले उनीहरू स्वाभाविक रूपमा उनीहरूलाई चाहिँ त्यो गाली जान्छ होला, त्यो गाली होइन नि, आम मानिसहरूले उठाइरहेको आवाज हो नि, भ्रष्टाचार देश बिगार्यो, त्यही भएर तपाईँहरू उहाँहरूको विरोध गर्नुहुन्छ, होइन भ्रष्टाचार गर्यो यहाँ गर्यो त्यहाँ गर्यो भनेर होइन, एउटा विरोध गर्नुहुन्छ देशको, भोलि तपाईँहरू त्यही ठाउँमा पुग्नुहुन्छ अनि गर्ने त तपाईँहरूले पनि त्यही होला, होइन होइन, पहिलो कुरा के बुझ्नुहोस् भने दुनियाँमा दुनियाँमा यस्तो हुन्छ कि शासन सत्तामा बस्ने मानिसहरूले गद्दार नगरेको भए यो दुनियाँमा यस्तो खालको झैझमेला झगडा द्वन्द सिर्जना हुँदैन थियो, बुझ्नुभयो, तर गलत मान्छेहरू हावी भए, गलत प्रवृत्ति गलत सोचका र गलत व्यवहार गर्ने मानिसहरूको चाहिँ त्यो एउटा सत्ताभित्र उनीहरू चाहिँ के गरे त भन्दाखेरि आफ्नो वर्चस्व कायम राखेर जब शोषण गरे नि त्यहाँबाट विद्रोह भयो, तपाईँले देख्नु भएको छ पश्चिमा सभ्यतामा बढा बढाएको छ लडाइँ भयो, कुनै समयमा धर्मको युद्ध थियो, धर्मको युद्धबाट चाहिँ उनीहरू माथि उठे, अब समाज के अरे चाहिँ संसारलाई रूपान्तरण गर्नुपर्छ, अब पुनर्जागरणमा चाहिँ जानुपर्छ भनेर चाहिँ पुनर्जागरण काल भनेर अनेकौँ त्यस्ता गरी विश्वयुद्धहरू भए देख्यौँ नि त, किन भन्दाखेरि कस त त्यही सीमित मान्छेहरूले गर्ने हो नि त, आज त्यो सीमित मान्छेको कारणले गर्दाखेरि बहुसङ्ख्यकले दुःख पाउँछ हो, त्यो दुःख पाउनु पाउँछ भनेर नै हामीले खबरदारी गर्ने, उनीहरूले गल्ती गर्दै जान्छ हामीले चाहिँ के उसलाई जय जयकार गर्नुपर्ने, धुप बाती लिएर चाहिँ पुरै चाहिँ आरती दिँदै बस्नुपर्ने हामी,
तर के भयो भन्ने नि त्यति ठुलो गल्ती पनि देखिएन कि यो यो काण्ड हैन गल्ती गल्ती भनेको हेर्नुस् एउटा 30 लाखको चाहिँ बजेट परेको रहेछ दुईटा बिल्डिङको लागि त्यसमा चाहिँ धेरै काम गर्ने मान्छे नराखौं हैन कोरोना चाहिँ संक्रमण हुन सक्छ भनेर चाहिँ राम्ररी सम्झाको पनि रहेछ वृद्धलाई तर वृद्धले चाहिँ केही चाहिँ अब मादक पदार्थ सेवन गरेर होइन त्यो चाहिँ अभद्र व्यवहार गरेको कारणले गर्दा मुख छोडेको हो भन्ने कुरा होइन अभद्र व्यवहार हो भने ऊ चाहिँ वडा जनप्रतिनिधि भइसकेपछि अभद्र व्यवहारमा हालिदिँदा भइगयो नि त लन्टै साथ अनि त्यस्तो गाली गर्दै बस्नुपर्छ नत्र भने चाहिँ उसको परिवारलाई जिम्मा दिँदा हुन्छ यस्तो यसरी गाली गर्दै बसिया छ भनेर अनि काम माग्नु ल ठिक छ काम नदिनु एउटा कुरा हो किनभने यो देशमा के अरे सरकारले पालेको छ र त्यो वृद्धहरूलाई काम नगरी चाहिँ के खान्छ काम त गरिरहेछ नि काम भत्ता भत्ताको कुरा गर्नुहुन्छ भत्ता 4,000 भत्ताले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त 4,000 त सुन्नुहोस् अहिले काठमाडौँमा काठमाडौँको कुरा गर्ने भने 4,000 कोठा भाडा पनि पाउनु छोडिसक्यो 10,000-12,000 भन्छ अनि द कोठा भाडा तिर्ने कि एउटा तेल एक लिटर तेलको पोको किन्नुलाई एक लिटरको तेलको पोकोलाई चाहिँ 270 पर्दैछ हिजो आज अब 200-300 रुपियाँ पुग्नेवाला छ महँगी अनि मान्छेले के गरेर खान्छ अनि तेल मात्र खाएर त भएन होला फेरि नुन चाहियो होइन भुटुन नुन चाहियो मसला चाहियो नुन अन्य चाहिँ सामानहरू चाहियो खाद्यान्न चाहियो चाहिएन सब्जी चाहियो सब्जी किन्नु हो भने एक मुठा सागको कति पर्छ 30 रुपियाँ मिनिमम 30 रुपियाँ खाना खानु पर्यो भने कति लाग्छ बुझ्नु भन चामल किन्नु पर्यो भने 1700-1800 लिन्छ 25 किलोको अनि मान्छेलाई चाहिँ रोजगार छैन बेरोजगार छ अनि के अरे चाहिँ जागिर देऊ भन्नु त त्यो बाध्यता हो नि त रहर हो ल खानु भयो एउटा वयोवृद्ध मान्छेले चाहिँ गाउँघरमा बस्ने मान्छेले नखाने को छ त खान्छ खाँदैन अनि खायो भन्दैमा उसलाई चाहिँ के अरे चाहिँ त्यस्तो चाहिँ एउटा कार्यालयमा चाहिँ तथानाम गाली गर्दै बस्ने त्यो त उल्टो मूर्ख भयो नि त मूर्खबुद्धि भएन त्यो त मूर्खले गर्ने काम हो त्यो त एउटा चाहिँ के भन्छ नि कामै नलाग्ने मान्छे चाहिँ काम नभएको मान्छे त बाँच्दै बसे जस्तो हो त्यो यस्तो के जनप्रति सुन्नु न जनप्रतिनिधि भनेको के हो त जनप्रतिनिधि भनेको त जनताको प्रतिनिधि हो नि त जनताको प्रतिनिधि भइसक्यो जनताको प्रतिनिधि जस्तो हुनु पर्यो क्या व्यवहार यस्तो के जुन आफूलाई मन नपरेको मान्छेले बाटो हिँडेकै नि बाटै गनाउँछ अरे क्या त्यस्तो भएको त होइन होइन त्यस्तो भने त एकजना पत्रकारले सोध्यो अरे तपाईँ जहिले पनि बाहुनको विरोध गर्नुहुन्छ यदि बाहुन र सर 1,000 गोमनसप एकैचोटि आयो भने कसलाई मार्नुहुन्छ भनेर सोधेछ अरे क्या झारखण्डको एकजना रामासम्म इबी पेरियरलाई अनि पत्रकारले जवाब मुस्कुराउँदै दियो अरे सबैभन्दा पहिला म ब्राह्मणलाई मार्छु किनकि मैले एकजना ब्राह्मणलाई छोडेँ भने 1,000 के अरे चाहिँ मेरो पुस्तौँ पुस्ताले मार्छ तर 1,000 गोमनसापलाई चाहिँ मैले मार्न थालेँ भने होला त्यसले मलाई 1,000 गोमनसापले मलाई टोक्यो भने म एकजना मर्ने तर एकजना ब्राह्मणलाई छोड्यो भने 1,000 पुस्तालाई मलाई बिक हुन्छ यो यसको मतलब मैले यसको मतलब के हो भन्दाखेरि अब यो भनेको प्रवृत्ति हो क्या बुझ्नु भएन व्यक्ति त गलत होइन नि तर उसको आचरण गलत छ प्रवृत्ति गलत छ उसको अहङ्कार हेर्नुहोस् त अब समग्रमा मैले के भन्छु आर्य ब्राह्मणको होइन आर्य ब्राह्मणको होइन उसको प्रवृत्तिको आर्य भने के हो आर्य भनेको चाहिँ के त आर्य भनेको त वास्तवमा आर्य भनेको नि बुद्धको ग्रन्थबाट चोरेर लगेको आर्य शब्द बुद्धको ग्रन्थमा आर्य सत्यको कुरा छ तर हिन्दूको कुन चाहिँ ग्रन्थमा आर्यको कुरा छ पछि ल्याएको चाहिँ टिकामा छेपकमा अथवा त्यो प्यारामा चाहिँ थपेर आर्य भयो भन्दैमा आर्य त उनीहरू त होइन नि त वास्तवमा आर्य भनेको आर्यत्व भनेको आर्य सत्व भनेको के त त्यो कुरा बुझ्न जरुरी छ के तर उनीहरू आर्य भनेको हामी सर्वश्रेष्ठ सर्वश्रेष्ठको चाहिँ हरकत त्यस्तो हुन्छ
ब्राह्मण भने के ब्राह्मण भनेको चाहिँ ब्राह्मण्डको एउटा चाहिँ ज्ञान भएको मान्छेले ब्राह्मण हुनु भन्नुपर्ने हो कि तर यहाँ त जन्मसित ब्राह्मण छ नि त नजन्मिँदै बाजे भनेर नमस्कार गर्नुपर्ने त्यो होइन अब कतिपय ब्राह्मण पण्डितहरूले चाहिँ भन्ने गर्छ अब ब्राह्मणलाई नमान्ने एकछिन कतिपय ब्राह्मण पण्डितहरूले भन्नुहुन्छ कि अब जन्मदै कोही पनि ब्राह्मण हुँदैन कर्मले ब्राह्मण हुन्छ म चुनौतीको साथ भन्छु कर्मले कतिजना ब्राह्मण भए त यहाँका राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा थकाली कोचे मेचे कामी दमाई सार्की भए काले राईलाई त काले राई नै भने परपन्ना चाले काले राई त भने तर कहिले पनि ब्राह्मण त भनेन जनै त लगाए अनि जनै पनि कहाँ नि ब्राह्मणको दाजुमा त जनै लगाएन किनभने तिन डोडा लगाए त्यसो भएकोले ब्राह्मणको नजरमा काले राई पनि के हो भन्दाखेरि शूद्र आज जगमान गुरुङ छ जगमान गुरुङ चरोपुर्दै हिँड्छ तर ब्राह्मणले जसरी सात के अरे चाहिँ ब्राह्मणले जति डोडाको चाहिँ जनै लाउँछ त्यो डोडा चाहिँ लाउन पाउँछ पाउँदैन पाउँदैन किन पाउँदैन किनभने ऊ शूद्र हो हिन्दूभित्र शुद्ध ब्राह्मण कुलमा जन्मेको मान्छे मात्र ब्राह्मण हुन सक्छ अरू हुन सक्दैन भन्ने छ त्यो त धर्मग्रन्थमा भएको व्यवहारमा भएको कुरा हो हाम्रो गाउँमा चाहिँ एकजना चाहिँ 52 छ जम्मा त्यहाँ पनि अलिकति क्षेत्रीयहरूको चाहिँ सघन बसोबास भएकोले गर्दाखेरि त्यहाँ ब्राह्मणलाई चाहिँ पुजारीको रूपमा ल्याएको अब ब्राह्मण भनेको त पुजारी हो बुझ्नुभयो नि अब अहिलेको 21 औं शताब्दीमा जुन ब्राह्मणको धर्मको जात जातिको कुरा गरेर पनि हुन्छ होला विकास हुन्छ होला र होइन यो जात जातिको कुरा होइन कुरा बुझ्नुहोस् यो जाति व्यवस्थाकोमा आधारित छ यसमा पनि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेको जाति व्यवस्थामा आधारित हो जबसम्म यो व्यवस्था रहिरहन्छ यो व्यवस्थाले चाहिँ के गर्छ छुवाछुत कहाँ हट्यो जाति व्यवस्था पनि हटिसक्यो कहाँ हट्यो अहिले छुवाछुत गर्नेलाई छुवाछुतको जुन काण्ड मचाउनेलाई जेल जेल सजाय हुन्छ अनि भातै खाए पनि चाहिँ अपवित्र हुन्छ भनिरहेको छ त कोरोना लकडाउनको समयमा त्यो समाचार बाहिरको थियो पोहोरतिर अङ्गिरा पासी मारिए शम्भु सदा मारिए राजु सदा मारिए अनि नवराज विश्वकर्माहरू मारिए मारिएनन् अनि बलात्कारी सम्झना बिकाको बलात्कार भयो चेपाङहरू मारिए चेपाङहरूको घर गोठ जलाइए घरहरू चाहिँ जलाइए सबै यो जातिकै कारणले हो बसोबासहरू जलाइए जातिकै कारणले के हो तपाईँ यसलाई चाहिँ इथनिक जेनोसाइट भन्छ के जातीय नरसंहार अथवा नस्लको चाहिँ नरसंहार हो त्यो यो भनेको के हो त भन्दाखेरि मानव अधिकार विपरीत पनि हो कसैलाई लक्षित गरेर चाहिँ उसलाई चाहिँ संहार गर्नु भनेको चाहिँ त्यो जेनोसाइटभित्र पर्छ यो भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने चाहिँ ठुलो एउटा मानव अधिकारको चाहिँ अपराध विरुद्ध हुन्छ आवाजविहीनहरूको आवाज सब्सक्राइब